नमस्कार। आज मिति 2075 साल फाल्गुन 24 गते शुक्रबार, तदनुसार मार्च 8 तारिक सन 2019। यो नेपाली राजदूतावास मलेसियाको फेसबुक पेज एम्बेसी अफ नेपाल मलेसिया फेसबुक पेज मार्फत हामी तपाईँहरूको माझ हरेक हप्ताको शुक्रबार मलेसियाको समयअनुसार बेलुकी 5 बजे पछि नेपाली राजदूतावासको सभाकक्षबाट आउने गर्दछौँ। फेसबुक पेज मार्फत तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। एम्बेसी अफ नेपाल मलेसियालाई लाइक गरेर र दूतावासको यो लाइभ कार्यक्रममा तपाईँ सबैलाई स्वागत छ। म रवि भट्ट र यहाँले राख्नुभएको प्रश्नहरूलाई म पछि पनि र तत्काल पनि यहाँहरूको समस्याको बारेमा केही जवाफ दिनेछु। र कार्यक्रममा हरेक हप्ता नेपाली दूतावासले जारी गरेका सूचनाहरू तथा सन्देशहरू राख्नेछौँ भने यसरी कार्यक्रम हेरेर यहाँहरूले राख्नुभएको प्रश्नको प्रतिक्रियाहरूमाथि पनि हामीले चाहिँ जवाफ दिने गर्दछौँ। हाम्रो कार्यक्रम तपाईँ नेपाली दूतावासको फेसबुक पेज एम्बेसी अफ नेपाललाई लाइक गरेर प्रत्यक्ष हेर्न र चाहेको बेलामा तपाईँले फेसबुक पेज ओपन गरेर पनि सुन्न र हेर्न सक्नुहुनेछ। र विशेष गरी आज नारी दिवस 109 नारी दिवसको उपलक्ष्यमा विशेष गरी मलेसिया र अन्य राष्ट्रमा रहनुभएका सम्पूर्ण महिला नारीहरूप्रति हार्दिक स्वागत गर्न चाहन्छौँ नेपाली राजदूतावासको परिवार तर्फबाट। र यहाँलाई म नेपाली राजदूतावासको सम्पर्क नम्बरहरू दिन गइरहेको छु। यहाँहरूले कुनै पनि समस्या परेको अवस्थामा हाम्रो सम्पर्क नम्बर रहेको छ 3032020198 र 03-2020-1899 रहेको छ। र श्रम शाखामा यदि यहाँलाई कुनै श्रम सम्बन्धी जानकारी लिनु परेमा, कम्पनीमा केही समस्या परेमा यहाँले प्रत्यक्ष पनि टेलिफोनमा सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि 03-2020-1901 फोन गरेर सोध्न सक्नुहुनेछ। सम्बन्धित शाखाको सर तथा म्याडमले यहाँको समस्याको बारेमा जानकारी लिएर सम्बन्धित निकायलाई चाहिँ सम्पर्क गर्नुहुनेछ। यस्तै हाम्रो हटलाइन रहेको छ। हटलाइन तपाईँले आफूलाई आपतकालीन अवस्थामा परेको बेलामा मात्र यहाँले चाहिँ हटलाइन प्रयोग गरिदिनु हार्दिक अनुरोध गर्दछौँ, जसको लागि 016-24-72-777 यहाँले गर्न सक्नुहुनेछ। हटलाइन एकपल्ट फेरि सुन्नु होला, 016-24-72-777 हाम्रो हटलाइन रहेको छ र हटलाइनमा पनि यहाँले चाहिँ कुराकानी गर्न सक्नुहुनेछ, तर आपतकालीन अवस्थाको लागि मात्रै यहाँले सेभ गरेर राख्नुहोला। त्यस्तै हाम्रो फ्याक्स नम्बर रहेको छ, यहाँहरूको कुनै गुनासोहरू केही छन् भने फ्याक्स मार्फत पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ, जसको लागि 03-2020-1894 रहेको छ। फ्याक्स नम्बर र फ्याक्स पनि गर्न सक्नुहुनेछ। यसै गरी यहाँले इमेल पनि गर्न सक्नुहुनेछ, इमेल मार्फत पनि हामीहरूलाई यहाँले आफ्ना गुनासाहरू प्रेषित गर्न सक्नुहुनेछ, जसको लागि eonkualalampur@mofa.gov.np रहेको छ। फेरि एकपल्ट सुन होला, eonkualalampur@mofa.gov.np हाम्रो इमेल एड्रेस रहेको छ र इमेल ठेगानामा पनि यहाँले आफ्ना गुनासाहरू लेख्न सक्नुहुनेछ। यस्तै हाम्रो वेबसाइट रहेको छ my.nepalembassy.gov.com.my सरी यसलाई एकपल्ट फेरि सुन्नु होला, वेबसाइट रहेको छ my.nepalembassy.com.my पनि यहाँले चाहिँ वेबसाइटमा धेरै कुराहरू जानकारी पाउन सक्नुहुनेछ। त्यस्तै गरी हाम्रो फेसबुक पेज त यहाँले हेरिरहनु भएको छ, एम्बेसी अफ नेपाल मलेसिया छ र यसलाई यहाँले लाइक र सेयर गर्नु नभुल्नु होला। धेरै साथीहरू चाहिँ जहाँ रहनुभएको छ उहाँहरूको नपुगेको ठाउँमा पनि यहाँहरूको सेयरले एक सेयरले उहाँले पनि जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र विशेष गरी आज नारी दिवस र मैले यहाँलाई नेपाली राजदूतावासको नम्बर पनि उपलब्ध गराएँ र पछिल्लो समयमा नेपाली कार्यक्रमलाई सुरु गरौँ। आउनुहोस् मलेसियाका लागि नवनियुक्त महामहिम राजदूतको स्वागत गरिएको समाचारबाट। मलेसियाका लागि महामहिम राजदूत उदयराज पाण्डेलाई गैरावासी नेपाली सङ्घ सहित विभिन्न सङ्घ संस्थाले स्वागत गरेका छन्। स्वागत गर्नेमा नेपाल मलेसिया वैदेशिक रोजगार समन्वय सङ्घ, नेकपा भातृ संगठन, नेपाल आदिवासी जनजाति महासङ्घ लगायतका विभिन्न सङ्घ संस्थाहरूले महामहिम राजदूतलाई चाहिँ स्वागत गर्नुभएको छ। एनआरएन मलेसियाका अध्यक्ष खगेन्द्र नेपानेले मलेसिया रोजगारी बन्द हुँदा मलेसियामा कार्यरत नेपालीहरूको भिसा सकिँदा वा कन्ट्राक्ट सकिँदा समेत मूल्य घर नपठाउने गरेको र समस्या परेको बारेमा जानकारी गराउनु भएको थियो भने एनआरएनए आइसिसी सदस्य विश्व राई सहितको टोलीले मलेसियामा आपत परेका नेपालीहरूको उद्धारमा दूतावास र नेपाली समुदाय बीचको सहकार्य भएमा सजिलै हुने बारेमा चाहिँ उहाँले बताउनु भएको थियो। यसै गरी राजदूत पाण्डेलाई नेपाल मलेसिया वैदेशिक
रोजगार सम्बन्धी संघले पनि स्वागत गरेको छ। संघले नेपाली दूतावासको कार्यालय कुआलालम्पुरको मलेसियामा स्वागत तथा शुभकामना कार्यक्रम गरेको हो। संघका अध्यक्ष कमल गौतमले विगत 10 महिनादेखि बन्द रहेको मलेसियामा नेपाली कामदार आपूर्तिमा रहेको अवरोधको विषयमा जानकारी गराउनु भएको थियो। अध्यक्ष गौतमले दूतावासमा सेवा छिटो छरितो र पारदर्शी तथा नेपाली बिचौलियाहरूले नेपालीहरूलाई नै ठगिरहेकोले यसलाई रोक्नु पर्नेमा जोड दिनुभएको थियो। भेटघाटमा नेकपा भातृ संगठनका प्रेम पाण्डे, राजेन्द्र भण्डारी, दयाराम खुमाल, जीवन देवान गाउँले लगायतले मलेसियामा कार्य श्रमिकहरूको समस्या तथा दूतावासले यहाँका संघ संस्थाहरूसँग गर्नुपर्ने समन्वयका बारेमा जानकारी दिनुभएको थियो। त्यस्तै स्वागत तथा भेटघाट कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघले पनि आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। संघ संस्थाको सुझाव सँगै उहाँहरूले राख्नु भएको सवालमा महामहिम राजदूत पाण्डेले समस्या समाधानको लागि व्यवसायहरू पनि जिम्मेवार हुनुपर्ने र हालको समस्या समाधानको लागि व्यवसायहरूको समेत सहयोग अपेक्षा गरिएको बताउनु भयो। उहाँले श्रमिकहरूका समस्या समाधानमा यहाँका विभिन्न संघ संस्थासँगको सुझाव सल्लाह लिने बताउनु भएको थियो। विदेशमा खुलेका संघ संस्था सबै राम्रो भएको तर त्यही संघ संस्थाभित्र छिरेर छलफेल गर्न खोज्नेहरूका कारण संघ संस्था बदनाम हुने भएकोले संघ संस्था पनि चनाख हुनुपर्नेमा जोड दिनुभएको थियो। सबै संघ संस्थासँग सहकार्य गर्न दूतावास तयार रहेको छ तर त्यसमा भएका व्यक्तिहरू खराब भएर नेपालीहरूको अहित हुने काम गरिरहेको भएमा संस्थालाई नहेरी व्यक्तिलाई कारवाही गर्न पनि सकिने उहाँले बताउनु भएको थियो। आदरणीय दर्शकबिन, यो थियो गत हप्ता मात्रै यो जाँदो हप्ताको चाहिँ समाचार र विशेष गरी हामी नेपाली राजदूतावासले तपाईँहरूलाई विभिन्न किसिमको जानकारी दिनको लागि हामी यहाँ हरेक हप्ता शुक्रबार बेलुकी 5 बजेपछि हामी फेसबुक पेज लाइभमा आउने गर्दछौँ र यहाँहरूले फेसबुक पेज लाइभलाई हेरेर यहाँले राख्नुभएको प्रश्नहरू पनि धेरै छन्। धेरै राख्नुहुन्छ, कहिले खुल्छ मलेसियाबाट जानको लागि के गर्नुपर्छ भन्ने यस्तै क्वेसनहरू धेरै छन् र यहाँले अघिल्लो हप्ता पनि त्यही क्वेसनहरू दोहोरिएका हुन्छन् र यहाँले हाम्रो फेसबुक पेजमा पनि तपाईँले हेर्दै जानुभयो भने जवाब लेखिएको छ, त्यहाँ पाउनुहुनेछ यहाँहरूले। र विशेष गरी हामी तपाईँहरूलाई नेपाली राजदूतावासको तर्फबाट र यहाँलाई परेको समस्याहरूको बारेमा चाहिँ जानकारी यहाँहरूले दिइसकेपछि समस्याको समाधानको लागि हामी आफैले तपाईँहरूको कम्पनीमा सम्पर्क गरेर समाधान गरेका छौँ र विभिन्न किसिमको सूचनाहरू यहाँहरूले पाइराख्नु भएको छ। नेपाली राजदूतावासको वेबसाइटमा गएर पनि यहाँले धेरै जानकारी पाउन सक्नुहुनेछ र विशेष गरी धेरै साथीहरूले पासपोर्ट हातमा छ, भिसा लाउन मिल्छ अहिले भनेर भन्नुभएको छ। भिसा लाग्ने भनेको तपाईँको कम्पनी र इमिग्रेसनका कुराहरू हुन्छन् र दूतावासले पासपोर्ट बनाउने गर्दछ, ट्राभल डकुमेन्ट बनाउने गर्दछ र भिसा सम्बन्धी चाहिँ दूतावास सम्पर्क हुँदैन। सम्पर्कको लागि चाहिँ तपाईँले आफ्नो कम्पनीमा गर्नुहोला, साथीहरूले लेख्नु भएको छ। र सुरेन्द्र यादव सर, मलेसिया आउने खुलेको हो भन्नुभएको छ, अहिले खुलेको छैन, यहाँलाई जानकारी सूचना आउँछ, सूचनामा हेर्दै गर्नुहोला। र केदार थापाले छ, मलेसियामा अधिकांश कम्पनीहरूमा सेलेरी बढेको भन्ने बुझिन्छ तर हाम्रो कम्पनीले सेलेरी बढाएको छैन, जानकारी दिनुहोला। यो जुन 2019 जनवरीबाट चाहिँ बढेको छ र यहाँले चाहिँ बढेको दिएको छैन भने यहाँले श्रम शाखामा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि 03-2020-19-01 प्रत्यक्ष तपाईँले फोन गरेर पनि यहाँको कम्पनीको बारेमा जानकारी गराउन सक्नुहुनेछ, जसको लागि हामीलाई सम्बन्धित शाखाको सर तथा म्याडमले चाहिँ यहाँहरूको कम्पनीमा सम्पर्क गरेर स्यालेरीको बारेमा पनि जानकारी दिनुहुनेछ र तपाईँहरूले पाउनुहुनेछ। नमस्कार भनेको चाहिँ धेरै साथीहरूले कमेन्ट पनि गरेर मलेसिया कहिले खुल्छ होला भनेर चाहिँ हामीले समाचार दिन्छौँ। कविराज रावजी, हामी चाहिँ जानकारी दिन्छौँ यहाँलाई, सूचनाहरू हेर्दै गर्नु होला। सुजन राई हुनुहुन्छ, नमस्कार हजुर, अवस्थ तामाङ हुनुहुन्छ, सबैजनाले लेख्नु भएको छ कमेन्ट। ठिकै छ, यहाँहरूको यो कमेन्टलाई मैले सोधिएका प्रश्नलाई फेरि पनि लिखित रूपमा नै म यहाँहरूलाई जानकारी गराउनेछु र धेरै साथीहरूले चाहिँ भन्नुभएको छ, धेरै साथी राम्रो कमेन्ट गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी मैले यहाँलाई जानकारी गराए भने जुन दूतावासले एयरपोर्टमा भएको घटनाहरूलाई पनि यहाँहरूले जुन ल्याउनु भएपछि ध्यानकर्षण भएर अहिले एयरपोर्टमा एकदम राम्रो तरिकाले कसैलाई पनि बिचौलीहरूले अथवा त्यस्ता व्यक्तिहरूले ठगिरहेका छैनन् यहाँलाई पनि जानकारी प्राप्त भइसकेको छ। र अन्य जानकारीहरूलाई चाहिँ यहाँले मनन गर्नुहोला, आफू सतर्क रहनुहोला, आफ्नो कम्पनीमा जसरी धेरै कुराहरू आइरहेको छ, कम्पनीले स्यालेरी नदिएमा अथवा केही भएमा सिधै दूतावासमा यहाँले खबर गर्नुहोला, ताकि हडताल गरेर यहाँ हडताल गर्न पाइँदैन, तसर्थ हडताल नगर्नुहोला, आफ्नो समस्या राख्नुहोला दूतावास समक्ष भन्न चाहन्छु। र आगामी हप्ता फेरि यहाँहरूले सुन्नुभएका प्रश्नहरूको जवाफ तथा अन्य विषयमा जानकारी लिएर उपस्थित हुने बासा गर्दै आजलाई भने बिदा हुन चाहन्छु। नमस्कार।